नमस्कार सम्पूर्णमा यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम यो चौतारामा छौँ। आज चौतारामा चौतारा नगर घेदुङको आयोजनामा 2856 सोनाम लसार 2076 यो तामाङ सांस्कृतिक कार्यक्रमको यो अहिले र्याली भइरहेको छ, यहाँले लाइभमा हेर्न सक्नुहुनेछ। एकदमै धेरै उपस्थित हुनुभएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ दृश्यमा। यहाँ चाहिँ डम्फू सेलोदेखि लिएर सबै यो हाम्रो तामाङको तामाङपन मौलिकपन झल्किने सम्पूर्ण यो हाम्रो मौलिकता हाम्रो आफ्नोपनलाई यहाँ देखाइरहनु भएको छ। बजारमा परिक्रमा गर्दै हुनुहुन्छ, यहाँ अगाडि उत्तपट्टि यहाँले हेर्न सक्नुहुन्छ यहाँ डम्फू टुङ्ना, त्यसै गरी बाँसुरी सहित नाचिरहनु भएको छ। तामाङ नेपाल तामाङ घेदुङको यो झन्डासहित धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ। यता अगाडिपट्टि धेरै बजारभरि नै मान्छे सबै यो र्यालीमा उपस्थित हुनुहुन्छ, नगरभित्रको त्यसै गरी जिल्लावासी समेत तामाङहरूको उल्लेख्य उपस्थिति रहेको छ। यहाँहरूलाई लाइभमा देखाइरहेको छौँ। चौतारामा तामाङको हुल उठिरहेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 2856 सोनाम लोसार झिवालोको अवसरमा यहाँ भइरहेको सांस्कृतिक कार्यक्रमको लागि यो अहिले झाँकी सहितको यो बजार परिक्रमा र्याली भइरहेको छ। हामी चाहिँ यहाँ र्यालीमा छौँ चौतारा तानाचोक गढी नगरपालिकामा। आज लोसार कार्यक्रमको विशेष यो कार्यक्रममा यहाँ झाँकी सहितको यो र्याली भइरहेको छ। सबैजनालाई लोसारको जवडनमा यहाँ चाहिँ चौतारा साँझो गढी नगरको नगर घेदुङको आयोजनामा भइरहेको यो बृहत् सांस्कृतिक कार्यक्रमको यो झाँकी भइरहेको छ यहाँ चौतारा यो हाम्रो सदरमुकाममा, सिन्धुपाल्चोक जिल्ला सदरमुकाममा। यतापट्टि हाम्रो र्यालीमा उपस्थित हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, उहाँहरू ब्यानर सहित हुनुहुन्छ। पछाडिपट्टि हाम्रो तामाङ पन झल्किने टुङ्ना डम्फू बाजासहित नाच्दै आइरहनु भएको छ हाम्रो आमाहरू, दिदीबहिनीहरू, मेमेहरू। हाम्रो यहाँ अर्को लामा मेमेहरूको टोली पनि आइपुग्नु भइसकेको छ यहाँ, र यहाँहरूले दृश्यमा देख्न सक्नुहुनुहुन्छ। र एकदमै धेरै हुनुहुन्छ, माथिसम्म हुनुहुन्छ। यहाँ एकछिन यहाँहरूलाई यो एकदमै मौलिकपन झल्केको यहाँ गीत सदिगीतम सोले
हजुर सम्पूर्ण साथीहरु मेरो प्यारो मेरो फेसबुक का मित्रहरु यहाँहरुले हेरिरहनु भएको छ यहाँ तामाङको हुल उडिरहेको छ यहाँ चौतारामा चौतारा सारमा पनि तपाईहरु आफैसे 56 औ राम्रो साथीहरु यहाँहरुले जहाँ जहाँबाट कसरी हेरिरहनु भएको छ यहाँहरु सम्पूर्णलाई धन्यवाद विशेष रूपमा यो हामी सिन्धुपाल्चोकको चौतारा सानोचोक गणी नगरपालिकामा त्यसैगरी सिन्धुपाल्चो जिल्लाको सदरमुकाम समेत रहेको छ यो चौतारा ठाउँ यो जुन चौतारा बजार यति बेला हामी तामाङहरुले मनाउने 2856 औं समानोचारको अवसरमा यो निकालिएको र्याली हो यहाँ लामा बोनको गन्बा तान्बादेखि लिएर धेरैभन्दा धेरै उपस्थित हुनुभएको छ आफ्नो ठाउँबाट स्वतः स्फूर्त रूपमा यहाँहरू यहाँ देख्न सक्नुहुन्छ दृश्यमा एकदमै हजारौँ हामी बौद्ध मार्गीहरू तामाङहरू उपस्थित हुनुहुन्छ त्यसै गरी अन्य हामी तामाङ जातिको यो लोसार पर्वलाई माया गर्नुहुने अन्य जात जातिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ Thank you.
अब म यहाँहरूलाई अगाडि बढेको दृश्य पनि देखाउन जान चाहन्छु म किनभने भिड छिचोल्दै जानु पर्नेछ अगाडि बढी म यहाँहरूलाई यहाँको दृश्य यहाँहरूलाई अब म बिस्तारै अगाडि बढ्दै देखाउनेछु अगाडिपट्टि चाहिँ यो र्याली यहाँ आइपुगिसकेको छ यहाँ भोटको मेमेहरूको प्रस्तुति पनि यहाँ सँगसँगै अगाडि बढिरहेको छ अब यहाँ अगाडिको लाइभ गर्दैछ के भन्न चाहनुहुन्छ यहाँ हाम्रो दावा दाई हुनुहुन्छ हाम्रो नेपाल तामाङ घेदुङको चाहिँ सल्लाहकार त्यसरी पूर्व माननीय पनि हुनुहुन्छ सबै झोझ्याले नानाङ्गा मेमेमाम सम्बन्धा रोछार र झबडानमा धन्यवाद खुसी छ यहाँहरू लाइभ हेरिरहनु भएको छ लाइभमा हाम्रो चौतारा साँझो गढी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ अमन सिंह तामाङ उहाँ पनि हुनुहुन्छ यहाँ र्यालीमै उपस्थित हुनुहुन्छ सबैजना तामाङ ड्रेसमा सजी सजाओ हेलो लसो ख्यापुल्ला तामाङ हुनुमा गर्व छ पक्कै पनि यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ सबैजनाले लाइभ हेरिरहनु भएको छ थ्याङ्क यू भेरी मच यहाँहरू सबैलाई थुजे छे भन्न चाहन्छु अझै धेरैभन्दा धेरै माछ पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गरिदिनुहोला यहाँहरूले लाइक गरिदिनुहोला त्यसै गरी कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँहरूले यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको चौतारा साँचोक गढी नगरपालिका त्यसै गरी चौतारा यो सदरमुकाम पनि सिन्धुपाल्चोकको यो चौतारा बजार नै रहेको छ यहाँ चाहिँ तामाङको हुल उठिरहेको छ यति बेला Thank you.
खोइ आमा बाबा खोइ खोइ ए ल ल ल ल ल ल भिनाजु पनि हुनुहुन्छ हजुर यहाँ चौतारा बजारबाट यहाँहरूलाई लाइभ देखाइरहेको छौँ अलिकति हिँडिरहेको अवस्थामा भएर पक्कै पनि अलिकति हल्लिरहेको हुनसक्छ म आफै पनि यो गृह सांस्कृतिक कार्यक्रमको लागि प्रस्तुतिको लागि पनि आइपुगेको छु यहाँ हाम्रो प्रस्तुति भने माथि टुँडी खेलमा कार्यक्रम भइरहेको छ त्यही टुँडी खेलमै हुनेछ एकछिनपछि हाम्रो प्रस्तुतिको भिडियोहरू पनि खिच्दैछु अब यहाँ हामी यहाँबाट लिनेछौँ लाइभ सबै यो पुरै यो एकचोटि यो ऱ्यालीको भिडियो यहाँहरूलाई अब देखाउनेछु अब दृश्यमा यो सम्पूर्ण यो ऱ्यालीको पुरा भिडियो यहाँहरूलाई देखाइरहेको छु माथिको ऱ्याली माथि पुगिसकेको छ हाम्रो यहाँ छोरी पनि आउनु भएको छ है ल सारको लागि ल स्वागत छ है अगाडि अगाडि एकदमै ठुलो भिड रहेको छ यहाँहरू सम्पूर्णले यति बेलासम्म लाइभ हेरिदिनु भयो एकदमै धन्यवाद भन्न चाहन्छु जो जसले घाँचाबाट हेरिदिनु भयो हाम्रो
आफ्नोपन हाम्रो मौलिकपन हाम्रो पर्व हाम्रो संस्कृति हाम्रो वेशभूषालाई हामी सबैले माया गरौँ दया गरौँ यसको संरक्षण गरौँ र यसको प्रचार प्रसार पनि गरौँ हामी सबै मिलेर किनभने यो हाम्रो सम्पत्ति हो यो हाम्रो इज्जत हो यो हाम्रो धरोहर हो सबैजनाले हाम्रो संस्कृतिलाई मास्नु हुँदैन यसलाई हामीले अझै विश्व सामु हाम्रो यो मौलिकपनलाई चिनाउनुपर्छ सबैलाई थ्याङ्क यू भेरी मच अब हामी माथि कार्यक्रमको भिडियो पनि यहाँहरूलाई लाइभमा सकेसम्म देखाउने प्रयास गर्नेछु अहिले भने हामी अगाडि बढिरहेको छ कार्यक्रम स्थलतर्फ थ्याङ्क यू भेरी मच यहाँहरू सम्पूर्णलाई थुजेछे फ्याफुल्ला भन्न चाहन्छु लोसारको ज्याबामान्बा ज्याबामान्बा पनि भन्न चाहन्छु चौतारागढी नगरपालिकाको यो अहिले बजारमा छौँ अहिले यो लोसारको र्याली अगाडि बढिरहेको छ Thank you.
आशंक लास्ट टाइम आउनु भएको आशंक कति लाइभ हुनु भएको कति लाइभ हुनु आशंक आयो लाइभ हेर्दै हुनुहुन्छ यहाँ हाम्रो यो लाइभ यहाँहरुलाई धेरै लामो लाग्न सक्छ झ्याउ लाग्न सक्छ है झ्याउ लागेको छ भने कृपया यहाँले भन्नु होला सबैजनाले ह्याप्पी लोसार भन्नु भएको छ कमल कर्म कर्प भोमजन थ्याङ्क यू भेरी मच सिन्धुपाल्चोक म मेरो भाइ थ्याङ्क यू ह्याप्पी लोसार कमल मोक्तान हुनुहुन्छ दिवालोको उपलक्ष्यमा भन्नुभएको छ यहाँलाई पनि ह्याप्पी लोसार यहाँहरू सम्पूर्णलाई ह्याप्पी लोसार लोसार चाहिँ टुडी खेल्न मान्ने होइन यो हामी सबैलाई चाहिँ जागृत बनाउनको लागि हामीले घर घरमा मनाउनु पर्छ भनेर चाहिँ अहिले हामी जनजागरण जनजागरणकै क्रममा भएको हुनाले
अब लोसार चाहिँ अब घर घरमा मनाउनु पर्छ भन्ने सन्देश चाहिँ हामी यो टुरी खेलबाटै लाने हो र यो हामी तामाङहरू हामी हाम्रो तामाङ जाति चाहिँ सबै एक छ भनेर हामी एक देखाउनको लागि पनि हामी यो भनौँ न हाम्रो मन एक छ भनेर चाहिँ सबै सामु विश्व सामु देखाउनको लागि पनि र हाम्रो यो संस्कृति चाहिँ हामी मिलेर यसरी गर्छौँ यसरी देखाउँछौँ भनेर सबैलाई देखाउनको लागि पनि हामीले यो जुन र्याली र यो ठुलो कार्यक्रम एकै ठाउँमा भेला भएर कार्यक्रम पनि गरिरहेको छ र गरिरहेको हो हामी यहाँबाट भित्र छिर्छौँ सम्पूर्ण